हुआ अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। सेवा होवा नमस्कार। सदाझै हङकङभित्र यात्रा संग्रह कार्यक्रम लिएर म प्रस्तुता खुसी राई उपस्थित भइसकेको छु। आज पनि म तपाईहरुलाई भाग 11 वाचन गरेर सुनाउने छु। गएको हप्ता मैले भाग 10 वाचन गरेर सुनाइसकेको थिएँ। हजुरहरुको सुझाव सल्लाह र प्रतिक्रिया एकदमै आइरहेको छ। हजुरहरुले धेरै भन्दा धेरै माया गरिदिनु भएको छ। हजुरहरुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अहिले पनि सुरुबाट अन्तिमसम्म कार्यक्रम सुनेर साथ दिनुहोला। र अस्ति मैले गएको हप्ता यस लुटेरा समूहले आफ्नै मुलुकभित्र र कोरिया र चीनमाथि निरन्तर आक्रमण गरेर निकै ठुलो जनधनको क्षति पुर्याएको थियो भन्नेबाट क्रमशः गरेको थिएँ। आज म भाग 11 त्यहीबाट क्रमशः गर्नेछु। कृपया सुनेर साथ दिनुहोला। कोरियामाथि बकुले आक्रमण गर्न छोड्यो तर चीनमाथि छोडेन। सन् 1369 देखि 1446 को अवधिमा बकुले जेज्याङमाथि सरदर 3 वर्षको एकचोटिको हिसाबले जम्मा 34 चोटि आक्रमण गर्यो। पहिलेको तुलनामा पछिल्लो घडी यिनले आफ्नो आक्रमणलाई थप सघन तुल्याएको देखिन्छ। जस्तै सन् 1523 देखि 1588 को अवधिमा सरदर वर्षको एकचोटिको हिसाबले यिनले जम्मा 66 चोटि चीनमाथि आक्रमण गरे। सम्राट जियाङजिङ सन् 1521 बाट 1567 को शासनकालले उत्तरार्धमा बकु क्रियाकलाप अन्तिम पटकको लागि चरम सीमामा पुगेको थियो। सन् 1523 मा मिङ सम्राटले जापानसँगको व्यापारिक सम्बन्धलाई पूर्ण रूपमा टुटाइने साथै पूर्ववत समयदेखि खुकुलो तुल्याइदिएको समुद्री मार्गी व्यापारमाथि समेत पूर्व प्रतिबन्ध लगाए। परिणामत चिनिया व्यापारी र बकुको मिलेमतोमा पहिलेबाट झाँगिएको कालो धन्दा झन घनीभूत रूपमा मौलायो। पोर्चुगल र स्पेनको प्रवेश चिनिया पानीमा भइसकेको कारणले यिनको संलग्नता यस कालो धन्दामा प्रत्यक्ष परोक्ष रहन थाल्यो। सन् 1550 को दशकसम्म आइपुग्दा सम्पूर्ण पूर्वी एसियाको समुद्र यी बकुको कब्जामा रहन गयो। तर यी दशकहरूबाट बकुको सञ्जालको नेतृत्व वाङजी नामक चिनिया डाकुको हात गयो। डकैत पेसा अगाल्नु-पूर्व वाङजी एक मशहुर समुद्र व्यापारी थिए। उनको विशाल व्यापारिक सञ्जाल अन्तर्गत सञ्चालित पानी जहाजहरू हतियारधारी लडाकुद्वारा सुसज्जित हुन्थे। सन् 1539 देखि 1552 को अवधिमा यिनले आफ्नो व्यापारिक कारोबारलाई मजबुत तुल्याउन स्थानीय सैनिक अधिकारीसँग साथगाठ गर्ने प्रयास गरे। समुद्री व्यापारीमाथि लगाइएको प्रतिबन्ध थप खुकुलो तुल्याउनको लागि पहल गरे। अफसोस चीन सरकारले वाङजीको चाहना विपरीत सन् 1551 मा समुद्री व्यापारमाथि पूर्ण प्रतिबन्ध लगायो। चीन सरकारको यसै रवैयाप्रति वाङजी हदैसम्म क्रुद्ध भए। प्रतिशोध स्वरूप उनले आफूलाई बकुभित्र प्रवेश गराएर छोटो समयमा नै उनी बकुको नाइकेमा नियुक्ति हुन सफल भए। त्यसपछि उनी चीन विरुद्ध विभत्स शैलीको आक्रमण गर्ने योजना बनाउन जुट्न थाले। स्मरण रहोस्, वाङजीको प्रवेश पश्चात बकुको सांगठनिक संरचनात्मक आमूल फेरबदल भयो। यस संस्थाभित्र अब 70% चिनिया, 20% जापानी र 10% अन्य मिश्रित राष्ट्रका डाकाहरू रहन गए। अब वाङजीको नेतृत्वमा परिचालित बकुको आफ्नो श्रृङ्खलाबद्ध आक्रमण चीनको पूर्वी किनारबाट सुरु गर्यो। समुद्र किनार तथा त्यसको छेउछाउ रहेका तमाम सरकारी कार्यालय, धनसार, खाद्यान्न भण्डार लगायतका गाउँ बस्तीमाथि बडो विभत्स शैलीमा बकुले आक्रमण गर्न थाल्यो।
गाउँ बस्तीमाथि बडो विवश शैलीमा बकुले आक्रमण गर्न थाल्यो। समयको लघुतम अन्तरालकालमा यिनीहरू यति शक्तिशाली भए कि सन् 1554बाट यिनले पूर्वी किनारमा धमाधम किल्ला निर्माण गर्न थाले र एउटा किल्लामा न्यूनतम 20,000 लडाका तैनात रहेको हुन्थे। आक्रमण गर्दै जाने क्रममा बकुका राजा वाङजीको लडाकु दस्ताले मिङकालीन चीनको दोस्रो दरबार नानकिङमाथि धावा बोल्ने अवस्था आयो। अब भने बकुको विरुद्धमा केही गर्नै पर्ने दबाब मिङ दरबारमाथि पर्यो। फलत मिङ दरबारले यी डाकु समूहलाई दबाउन 2 जना दक्ष जर्नेल क्रमशः चिक्वाङ 1528 र 1588 र दायु 1503 र 1569 लाई हटायो। यी 2 जर्नेलले चीनको सम्पूर्ण पूर्वी किनारबाट बकुलाई निर्मूल पार्न जम्मा 10 वर्ष निरन्तर लडाईँ लड्नु परेको थियो। सन् 1555 देखि 1565 सम्मको 1 दशक लामो यस निर्णायक भिडन्तमा चिनिया सैनिकको जम्मा 80 वटा युद्ध लड्नु परेको थियो। बकुलाई चिनिया माटोबाट धराएसी तुल्याउन चिनिया दरबारले सबै किसिमको रणनीति अपनाउनु कुनै उपाय बाँकी राखेनन्। यस क्रममा तत्कालीन विश्व महाशक्ति पोर्चुगल र स्पेनलाई समेत चीनले गुहार्यो। कतिपय युद्धमा यी 2 मुलुकबाट उल्लेखनीय सहयोग चीनले प्राप्त गर्यो। यिनको सहयोगबाट प्रभावित चीनले इनाम स्वरूप पोर्चुगललाई मकाउ र स्पेनलाई च्वानचाउमाथि पाइला टेक्ने अवसर दियो। सन् 1565 मा जर्नेल दये जिग्वाङ र यु दायुफोन एकपटक जापानी र चिनिया लुटेराको शेष गहबन्दलाई समूल नष्ट पार्न एउटै युद्ध मोर्चामा होमिएर अन्तिम युद्ध लडे। यो युद्ध भुटान र ग्वाङ्गोङ सीमा क्षेत्रमा पर्ने नानाउ दिङमा भएको थियो। यस अन्तिम भिडन्त पश्चात भने चीनको सम्पूर्ण पूर्वी किनारबाट सदाका लागि बकुको अस्तित्व नामेट भएर गयो। सन् 1564 मा यता दक्षिण चीनको किनार स्थित पर्ल रिभर डेल्टामा अर्को निर्णायक युद्ध भएको थियो। पोर्चुगलको सहयोगमा भएको यस युद्ध पश्चात चीनको दक्षिण भेगबाट बकु सदाका लागि विस्थापित भएर गयो। अनन्तमाथि उल्लेखित 2 वटा निर्णायक कारबाही पश्चात चीनको समुद्रबाट बकु भनिने समुद्री लुटेराहरूको कुख्यात सञ्जाल सदाका लागि अवसान भएको देखिन्छ। त्यसमाथि अझ सन् 1567 मा चीनले जब सबै किसिमको व्यापारिक प्रतिबन्धलाई फुक्का गर्यो तब बचे खुचेका नामुद लुटेराहरू समेत वैधानिक व्यापारमा सरिक भए। त्यस घडी उपरान्त भने इतिहासमा सिङ्गो बकु युग नै अन्त भएर गयो। जापानी समुद्री लुटेरा बकुको उन्मूलन भएको छ। दशकपछि पुनः चीन समुद्रमा समुद्री लुटेराको अर्को लहरको देखा पर्यो। तर यसपटक डाकुहरू चिनिया मुलुकका थिए। अझ चिनिया मुलुकका समुद्री लुटेरा बारे चर्चा गर्नुपर्दा मिङ वंशावली चीनको दक्षिण पूर्वी समुद्रमा सर्वाधिक शक्तिशाली डाकु व्यापारी तथा जल सेनाका प्रधान सेनापति जेङ जिलुङ 1604-1661 को नाम सर्वप्रथम लिनुपर्ने हुन्छ। जेङ जिलुङको जन्म फ्युजान प्रदेशको नानाङ भन्ने गाउँमा भएको थियो। किशोर उमेरमा यिनले कुनै एउटा व्यापारिक जहाजमा फाल हानेर छोडेका घर छोडेका थिए। केही समयपछि उनी मकाउ स्थित मामा घर पुगे। 2-3 वर्ष त्यहाँ बस्दा उनले पोर्चुगली इसाई धर्ममा समेत रूपान्तरण गरे र इसाई नाम निकोस गस्फोर्ड प्राप्त गरे। एक दिन आफ्ना मामाले उनलाई केही कार्गो स्थित जापानको नागासाकी पठाए। त्यहाँ ती डान नामक चिनिया समुदायका एक धनाढ्य व्यापारिक नाइकेसँग उनको भेट भयो। लिडानको युरोपेलीसँग घनिष्ठ सम्बन्ध भएका कारण उनले जेङलाई डच समुदायको निम्ति दोबासेको जागिर मिलाइदिए। सन् 1662 मा डच हल्यान्ड हाल नेदरल्यान्डसँग शक्तिले ताइवान नजिकको पेस्काडोर्स द्वीप हाल पेङ्गो काउन्टीमाथि पाइला टेक्दा चिनिया शक्तिसँग झडप परेको थियो। त्यसपछि चिनिया र डच बीच शान्ति वार्ता हुँदा अनुवादको रूपमा डानले जेङलाई
पठाए। जापान छोड्नु पूर्व उनले तागावा मात्सु नामक स्थानीय महिलासँग विवाह गरिसकेका थिए, जसबाट सन् 1264 मा कोक्सिङ्गा नामक छोराको नाम भयो। त्यही वर्षदेखि जेङले डच इस्ट इन्डिया कम्पनीको कमान्डिङ अफिसरको अनुवादक भएर समेत काम गरे। सन् 1623 मा लिडानले मृत्यु बेहोरे। त्यसपछि उनले व्यापारिक सञ्जाललाई जेङले 19 वर्षको उमेरमा हाँक्नु पर्यो। लिडानको मृत्यु पश्चात प्राप्त 20 वटा पानी जहाज र जनशक्तिलाई उनले बढाउँदै लगे। डचका व्यापारिक प्रतिस्पर्धी पोर्चुगीलाई तह लगाइदिने नाममा जेङले डचबाट पानी जहाज तथा हतियार बटुल्न थाले। तर ती जहाज तथा हतियारलाई उनले आफ्ना पहलमा सन् 1625 मा गठित चिनिया डाकाहरूको छाता सङ्गठन शिवाजीलाई मजबुत बनाउन लगाए। उनले त्यसबेला 18 जना कहलिएका डाकाहरू समेटेर त्यस सङ्गठनको स्थापना गरेका थिए। त्यसपछि त जेङ सिंहको दक्षिण पूर्वी सागरकै एउटा विशालतम शक्तिको रूपमा उठाए। उनको नेतृत्वमा त्यसबेला 400 वटा जहाज र 10,000 जनशक्ति परिचालित थिए। जेङको नेतृत्वमा सञ्चालित डाकाहरूको सङ्गठन यति शक्तिशाली भयो कि जसले सन् 1628 युद्धमा चीनको नौसेनी शक्तिलाई समेत हराइदियो। यिनको समुद्री रणकौशलबाट प्रभावित चिनिया सम्राटले उनीसँग लडेर बारम्बार हार्नुभन्दा सम्झौता गर्न बेस ठाने उनलाई मेजर जनरलको पदमा नियुक्ति दिने प्रस्ताव अघि सारे। जेङले पनि आफ्नो व्यवसाय वैधानिकताले खोड उडाउने सुवर्ण अवसर ठानी सो प्रस्तावलाई सहर्ष स्वीकारे। मिङ नौसेना नियुक्ति पाए पश्चात सन् 1630 मा उनको श्रीमती नागवा र छोरा जेङसेङ कोक्सिङमा फ्युजानबाट आएर बस्न थाले। अब जेङले यहीबाट आफ्नो 800 भन्दा बढी सशस्त्र व्यापारिक युद्धपोतहरू सञ्चालन गर्न थाले, जुन जहाजहरू जापानदेखि भियतनामसम्मको समूह किनार ओहोरदोहोर गर्दथे। सन् 1633 मा सम्राटले उनलाई चीन सागरमा बढ्दो विदेशी व्यापारी तथा चिनिया डाकाहरूको चलखेललाई नियन्त्रण गर्न किनारीय इलाकाको नौसेना प्रमुखमा बढुवा गरिदिए। त्यसबेला ताइवानको समुद्री नाका भएर चल्ने व्यापारिक जहाजहरूलाई डच इस्ट इन्डिया कम्पनीले स्थानीय डाकाहरूसँग मिलेर नियन्त्रण गरेको थियो। फलत त्यहाँबाट उठ्ने ठुलो राशिको राजस्व चीनको राजढुकुटीमा जान छाडेको थियो। अब डच इस्ट इन्डिया कम्पनीको हालिमुहालीलाई खत्तम पार्न नौसेना प्रमुख जेङ लागि परे। परिणाम डच र चिनिया नौसेना बीच 1 महिना लामो युद्ध फ्युजान र किनमेन द्वीप बीचको समुद्र भयो र अन्ततः अक्टोबर 22, 1633 को दिन भएको एक निर्णायक भिडन्त डच शक्तिहरूको हार भयो। यस जितलाई जेङले यति धेरै लुटको धनमाल एकीकृत गरे जसले उनलाई अकल्पनीय ढङ्गले समृद्ध तुल्यायो। उनले सिङ्गो फ्युजान प्रदेशको 60% जग्गा खरिद गरी आफूलाई एउटा शक्तिशाली जमिनदारको रूपमा उभ्याउन सफल भए। त्यसपछि अझ प्रधान सेनापति नै बनाइदिए। सन् 1640 मा उनलाई फ्युजान प्रदेशको मुख्यमन्त्री तुल्याइदिए। सन् 1644 मा चीनमा मिङ वंशको औपचारिक अन्त सम्राटको आत्महत्या पश्चात हुन गयो। त्यसो त चीनले मिङ कालको उत्तरार्धमा प्राकृतिक प्रकोप, अनिकाल, युद्ध तथा आन्तरिक विद्रोहीलाई एकैचोटि खेप्नु परेको थियो। देशभरि सशस्त्र किसान विद्रोहको राको जलेको थियो। यस कृषक विद्रोहका एक प्रमुख अगुवा थिए ली चिचेङ, जसको सेनाले अप्रिल 24 तारिक बेजिङमाथि धावा बोल्यो। यस खबरबाट बेचिन सम्राट चोङचेङले शत्रुको हातबाट अपमानपूर्वक मर्नुभन्दा अप्रिल 25 तारिकका दिन आफै फर्बिडन सिटी दरबार पछाडिको चिङसाङ पाहाडको रूपमा झुन्डिएर आत्महत्या गरी मिङ वंशको शासनकाल औपचारिक अनन्त गराए। त्यसपछि युद्ध नै नलडी ली चिङचेङले बेजिङ कब्जा गरेर आफूलाई साङ वंशको सम्राट घोषणा गरे। आफ्नो राजगद्दीलाई बचाइराख्न इतिहासमा प्रत्येक सम्राटले आफ्नो बाँकी रहेका वैरीलाई समाप्त गर्ने गरेको देखिन्छ। सोही
अनुरूप लीले पनि अपदस्थ मिङ सेनाका जर्नेलको नेतृत्वमा उत्तरी सिमानामा मचुसँग युद्धरत दस्तालाई खत्तम पार्न सानहाई पासतर्फ लागे। सङ्कटको यस विशिष्ट अवस्थामा मिङ जर्नेल वु साङहुईले आन्तरिक विद्रोहलाई दबाउन अनन्त आफ्नै शत्रु मचुसँग सहयोग मागे, तर मचु शासकले आफ्नो पक्षमा काम गर्ने भए मात्र सहयोग गर्ने शर्त राखे। बिचरा जर्नेलसँग अर्को उपाय पनि त थिएन। त्यसपछि जर्नेल वु र मचु सेना मिलेर ली चिचेङलाई सनहाई पासको युद्धमा 27 मे 1644 मा हराइदिए। त्यसपछि लीका हरुवा सैनिकहरूले बेजिङमा केही दिनसम्म लुटपाट मच्याएर जुन 4 का दिन ली स्वयं सक्दो सम्पत्ति लिएर बेजिङबाट बेपत्ता भए। जुन 6 तारिक मचु राजकुमार डोरगन र जर्नेल वु बेजिङ पुगे र नाबालक सुन्जीलाई चीनको नवीन सम्राटको रूपमा राज्य अभिषेक गराई चीन वंशको उदयलाई स्थापना गरे। बेजिङको नाटकीय विस्थापन पश्चात बचेखुचेको मिङ राजखलक तथा सैनिक दक्षिणतिर पलायन भए। नानजिङमा उनीहरूले दरबार स्थापना गरे र मिङ वंशलाई निरन्तरता दिन राजकुमार युङसोङफुलाई जुन 19 का दिन सम्राट तथा सम्राटको रूपमा गद्दीरोहण गराई उनलाई सम्राट होङवाङको उपाधि दियो। सन् 1645 मा मचु सैनिकको दक्षिण मिङको राजधानी नाङजिङमाथि पनि दखल पुर्यायो। नाङजिङको पतनसँगै सम्राट होङवाङ पनि मे 28 का दिन पक्राउ परेर उनलाई कारबाहीको निमित्त बेजिङ पठाइयो। 18 अगस्त 1645 भारतको मिङ वंशका संस्थापक तथा प्रथम सम्राट जुयुआङ जाङका 9औं पुस्ते दर सन्तान राजकुमार ताङ अर्थात् जो युजियानलाई लुङ वु सम्राटको उपाधि दिएर राज्यारोहण गराए। यिनको गद्दीरोहण नयाँ राजधानी फ्युजान प्रदेशको फुजौमा मुख्यमन्त्री जेठ जिलुङको संरक्षणात्मकत्वमा रहेको थियो। सम्राट लोङवु निसन्तान भएका कारण उनले जेङ जिलुङका जेठा छोरा जेङ सेनालाई धर्मपुत्रको रूपमा अपनाएर राज्यको कुल नाम काउसिङे ले आभूषित गरिदिए, जसको अर्थ हुन्छ राज्यको कुल नायक। यसै बेला सम्राटबाट उनले नयाँ निजी नाम समेत प्राप्त गरे, चेङपुङ, जसको अर्थ हो सफल। काउसिङे शब्दलाई पश्चिमाहरूले कोक्सिङ्गा भनिदिए। मचु शासकको चीनको दक्षिण इलाकामा प्रभुत्व जमाएर बस्न थालेको मिङ वंशको भारे भुरे सम्राटलाई ध्वस्त तुल्याउँदै लाने नीतिलाई जोडतोडका साथ लागू गरेको थियो। सोही नीति अनुरूप सन् 1646 सेप्टेम्बर महिनामा मचु सैनिक दस्ता सुरक्षा व्यवस्था कमजोर भएको पहाडी गैंडाबाट फ्युजान इलाका छिर्न सफल भयो। ऐतिहासिक स्रोतका अनुसार जेङ जिलुङ स्वयंले कतिपय नाकामा सुरक्षा व्यवस्था खकुलो पारेर मचु सैनिकको प्रवेशलाई सबल तुल्याइदिएका थिए। मचु सरकारसँगको गोप्य साँठगाँठका कारण उनले यसो गरेका थिए। मचु सैनिकको आक्रमणमा परेपछि जेङ जिलुङ समुद्र किनारमा स्थित आफ्नो किल्लातिर पलायन भए। बिचरा सम्राट एक्लैले बैरीको सामना गर्नु पर्यो। उनका बचेकुचेका सैन्य दस्ता तस नस तुल्याएर अन्तमा सम्राट स्वयं पनि शत्रुको पञ्चामा परे। त्यसपछि तुरुन्त उनलाई झुन्ड्याएर मारियो। त्यसपछि चीन सरकारले जेङलाई फ्युजान र ग्वाङडोङ प्रदेशको राज्यपाललाई बनाइदिने शर्तमा आत्मसमर्पण गर्न लगाउन आफ्नो 2 हात दूत पठायो। आफ्नो श्रीमती, छोरा र भाइहरूले उक्त शर्तमा आत्मसमर्पण नगर्न अनुरोध गरे, तर उनी मानेनन् र फुचौमा उपस्थित चीन शक्ति सामु उनले सन् 1646 नोभेम्बर 21 तारिक आत्मसमर्पण गरे। जेङ जिलुङको सहयोगमा फ्युजान प्रदेश कब्जा गर्न सफल भएका कारण चीन सरकारले उनलाई बडो भव्यताका साथ पुरस्कृत गर्यो र उनलाई फ्युजान प्रदेशको राज्यपालमा समेत नियुक्ति दियो। फ्युजान प्रदेश मचु सैनिकको कब्जामा गइसकेपछि 22 वर्षे कोक्सिङ्गा चेङचुङ पिताका सम्पूर्ण
प्राय जहाजहरू लिएर ताइवान द्वीपमा आश्रय लिन पुगे। अरू ठाउँको तुलनामा यो स्थान रणनीतिक हिसाबले निकै सुरक्षित थियो। अब आफ्नो पिताको व्यापारिक सञ्जाल तथा सैन्य बललाई आफ्नो काकाहरूसँग मिलेर अगाडि बढाउनु पर्ने दायित्व कोक्सिङ्गाको काँधमा आइपर्यो र उनले आफ्नो पिताको सैन्य तथा व्यापारिक सञ्जाललाई पुनर्संरचना गरी झन मजबुत बनाउँदै लगे। त्यसपछि यिनले आफ्नै नौसैनिक शक्तिको आडमा फ्युजान क्षेत्र ओगटेर बसेका मचुहरूमाथि थलबाट आक्रमण गर्न थाले। सन् 1647 उपरान्त साथै तोङवाङ जिल्लाबाट मचुलाई धपाउन सफल पनि भए। यस हमला लगत्तै मचु सैनिकले जेङ परिवारको गृहनगरमाथि आक्रमण गर्यो। कोक्सिङ्गाकी माता तागावा मात्सुको खोजीमा मचु सैनिक लागे, तर सैनिकको हात पर्नु अघि नै उनले आत्महत्या गरिन्। त्यसो त तागावालाई मचु सैनिकले बलात्कार गरी मारेको कथन कतिपयको रहिआएको छ। माताको मरणपछि कोक्सिङ्गा मचुप्रति अगोरै क्रोधित भए। सन् 1960 पश्चात कोक्सिङ्गा जेङ खलकभित्र प्रमुखको रूपमा आफूलाई स्थापित गर्न सक्षम भइसकेका थिए। त्यसपछि मिङ वंशका उत्तराधिकारीका रूपमा बचेका एकमात्र सम्राट युङली प्रति पूर्ण वफादारीका साथ आफूलाई समर्पण गर्न प्रण गरे। मचु शक्तिपूर्ण बलका साथ सम्राट युङलीको पछि लागेको कारण सम्राट स्वयंलाई घुमन्ते दरबार र आफ्नै ज्यान बचाउन धौधो परेको अवस्था भेट्यो। चिङ शक्तिको बढ्दो प्रतापको कारण कोक्सिङ्गाले आफ्नो पनि अन्तिम मिङ सम्राटलाई उल्लेखनीय ढङ्गले सहयोग पुर्याउन सकेनन्। आफ्नै अस्तित्व सङ्कटमा परेको त्यो अवस्थामा उनी दक्षिण पूर्वी किनारमा अवस्थित आफ्नै इलाकालाई मजबुत बनाउनतिर लागे। कोक्सिङ्गाले सन् 1651 सालमा जलथलबाट फ्युजान प्रदेश ओगटेर बसेका मचुहरूमाथि भीषण आक्रमण गर्न थाले। यसै बेला उनको सियामेन एमोई बन्दरगाह कब्जा गरे र यही घडीबाट सियामेनलाई उनले मचुमाथि जवाफी हमला गर्ने आधार इलाकाको रूपमा प्रयोग गर्न थाले। सन् 1660 सम्म यस इलाकालाई उनले आफ्नो प्रमुख सैन्य बसेका रूपमा प्रयोग गरे। सन् 1651-52 को भिडन्तमा कोक्सिङ्गाको मिङ भक्त सेनाको फ्युजान प्रदेशबाट मचु सेनालाई लपेट्न सफल भयो। उनको यस्तो आक्रमण क्रियाकलापलाई देखेर मचु सरकार निकै भयभीत भयो। पिताले अघि बढाएको घरेलु विरासतलाई थाम्ने क्रममा कोक्सिङ्गाको प्रताप समग्र पूर्व र दक्षिण चीन सागरमाथि पर्न थाल्यो। याङ्जी नदीको मुख हुँदै नान्जीतर्फ व्यापारिक सिलसिलामा आवाजावट गर्ने तमाम युरोपेली तथा चिनिया जहाजहरू यिनको इसारामा चल्नु पर्ने अवस्था आयो। मचु सरकारको कुनै पनि जहाज लुटपाटबाट उम्कन नसक्ने भए। अब फलत यस इलाकाको समुद्री व्यापार कोक्सिङ्गाको एकल प्रभुत्व स्थापना भयो। उनको व्यापारिक जहाजहरू जापानसम्म पुग्थे। कुल मिलाएर भन्नुपर्दा याङ्जी नदीदेखि मेकोङ डेल्टासम्मको सारा समुद्र किनार पूर्णतः उनको नियन्त्रणमा थियो र यो अवस्था करिब 1 दशकसम्म रहिरह्यो। चीन सरकारको नजरमा अब कोक्सिङ्गाको क्रियाकलाप निकै खतरनाक साबित भयो। यो विद्रोही शक्तिलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नै पर्ने बाध्यता चीन सरकारलाई आइपर्यो। त्यसपछि सम्राट सुन्जीले कोक्सिङ्गाको पिता मार्फत वार्ता जुक्ति अपनाएर बेइजिङमा रहेका उनका पिता जेङ जीलुङलाई चीन सरकारले वार्ताको लागि आफ्नो पुत्र कोक्सिङ्गालाई पत्र लेख्न अनुरोध गर्यो। त्यसपछि कोक्सिङ्गा र मचु सरकार बीच वार्ताको एउटा लामो श्रृङ्खला सुरु भयो। वार्ताको यस श्रृङ्खला सन् 1654 सम्म चल्यो, तर चीन सरकारले वार्ताद्वारा कोक्सिङ्गाको इलाकामाथि हमला गर्न राजकुमार जिदुलाई हटायो। सन् 1656 मे 9 तारिक जिदुको सेनाले सियामेन नजिक स्थित जिनमेन द्वीपमा रहेको कोक्सिङ्गाको सैनिक तालिम केन्द्रमाथि हमला गर्यो। संयोगवश त्यसै बेला एउटा ठुलो समुद्री आँधी चल्यो, जसका कारण कोक्सिङ्गाको सेनाले शक्तिशाली मचु सैनिकलाई हराइदियो। सन्
1658 मा कोक्सिङ्गाले 1,30,000 सैन्य तथा करिब 1,000 वटा युद्धपोतहरू परिचालन गरी जेङजियाङ कब्जा गरे। त्यसपछि सन् 1659 मा पूर्व मिङ राजधानी नानजिङलाई कब्जा गर्ने हिसाबले उनी आफ्नो दलबल सहित याङ्जी नदीतिर लागे र त्यहाँबाट जल र थल सेनाद्वारा आक्रमण गर्न थाले। तर यस युद्धमा उनको हार भयो। उनका जहाजहरूलाई घेराबन्दी गरी ध्वस्त पारियो। त्यसपछि कोक्सिङ्गाको फौज फ्युजानतर्फ पलायन भयो। चीन सरकारले उनलाई आफ्नै आँखाडा फ्युजानमा समेत गरी खान दिएन। त्यहाँ टिक्ने अवस्था नभए पनि उनी वैकल्पिक आधार इलाकाको खोजीमा जुट्न बाध्य भए। आफ्नो पिता डकौती पेसामा संलग्न रहेको बेला र डचद्वारा खेदिनु पूर्व उनलाई ताइवान एउटा किल्ला स्थापना गरेर बसेका थिए। खेदिनु पूर्व उनले ताइवानमा एउटा किल्ला स्थापना गरेर बसेका थिए। त्यहाँ एउटा खेदिए पश्चात पनि डचसँग उनको व्यापारिक सम्बन्ध सौहार्दपूर्ण नै थियो। तर हालसम्म उनको स्मारक सामर्थ्य कमजोर हुँदै गएका कारण अब ताइवानलाई सम्भावित आखण्ड बनाउने निधो गरे। मूल किल्ला जिल्यान्डियाको बन्दरगाह कम जहाजहरू तैरिएर अवसर पारेर कोक्सिङ्गाको विशाल सैनिक जत्था सन् 1661 अप्रिल 23 का दिन ताइवानको पश्चिम किनारमा देखा पर्यो। करिब 25,000 सेना सहितको 800 वटा युद्धपोत एकैसाथ ताइवानको समुद्री आगमनमा लागेको बाक्लो हुस्सुलाई चिर्दै देखा पर्दै डचहरू स्तब्ध भई 3 छक्क परेका थिए। जनशक्ति र पानी जहाजको यति विशाल चिनिया लहरको समुद्री यात्राको सिलसिलामा 2 शताब्दी अगावै जेङ हेको पालामा मात्र निस्किएको थियो। वास्तवमा सन् 1624 देखि ताइवान डचहरूको एउटा महत्त्वपूर्ण उपनिवेश रहँदै आएको थियो। पोर्चुगलले मकाउ पूर्वी एसियाको एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र बनाए जे डचले ताइवानलाई बनाएको थियो। मकाउ एउटा सूक्ष्म तर ताइवान एउटा विशाल द्वीप थियो। मकाउ चीनको प्रत्यक्ष नियन्त्रणमा थियो। ताइवान चीनको मानचित्रभित्र पूर्ण रूपमा समेटिएको थिएनन् त्यस बेलासम्म। त्यसैले डचहरू सकेसम्म ताइवान गुमाउन चाहँदैन थिए। डच र कोक्सिङ्गाको सेनाबीच 9 महिना लामो युद्ध भयो। यता युद्ध भइरहेको बेला उता चीन सरकारले नजरबन्दमा रहेका कोक्सिङ्गाको पिता जेङजी लुङलाई सन् 1661 नोभेम्बर महिनामा झुन्ड्याएर मारियो। कोक्सिङ्गाले आत्मसमर्पण गर्न नमानेपछि चीन सरकारले जेङजी लुङलाई सन् 1655 देखि सर्वस्वहरणसहित नजरबन्दमा राखेको थियो। त्यसो त अवदस्त मिङ वंशलाई समूल नष्ट गर्न चीन सम्राटले सन् 1647 देखि नै तमाम समुद्री व्यापारीमाथि प्रतिबन्ध लगाएको थियो। सन् 1655 मा किनारीय प्रदेशहरू जस्तै ग्वाङ्डोङ, फ्युजान, ज्याङयुङ तथा साङवोङ प्रदेशमा किनारीवर्ती सीमानाहरू भित्रपट्टि सारिएका थिए, जस अनुसार समुद्रमा करिब 15 देखि 25 किलोमिटर दूरीभित्र बसेका सम्पूर्ण बस्तीहरूलाई उठाइएको थियो। नागरिकका तमाम निजी नाउ तथा जहाजहरूलाई सैनिक अधिकारी आएर जलाइदिएका थिए। ससाना नौका समेत समुद्र चलाउन मनाइ थियो। सन् 1661 मा सम्राट ङ्यान्सीको गद्दिरोहणपछि सीमा सार्ने नीतिलाई थप सशक्तिकरण गरियो। उनले बचेखुचेका तमाम किनारावासीलाई किनाराबाट 25 किलोमिटर टाढा सर्न कडा आदेश दिए। तीन दिनभित्र मचु सैनिकले किनारका सबै घरलाई तसनस पारी सम्पूर्ण नागरिकहरूलाई विस्थापित गराए र सोही अनुरूप नयाँ सिमाना निर्धारण गरिदियो। सन् 1662 र 63 मा किनारीय सिमानालाई थप भित्र सारियो। यसरी 3 चोटिसम्म सिमाना सारेपछि मात्र अन्तिम सिमाना निर्धारण गरियो। सूचना पाटीमा यस्तो लेखिएको थियो, जसले यस सीमारेखालाई नाग्दछ उसको टाउको तुरुन्त काटिनेछ। 9 महिना लामो युद्ध पश्चात अनन्त फेब्रुअरी 1 तारिक 1662 का दिन ताइवान डच गभर्नरले कोक्सिङ्गा सामु आत्मसमर्पण गरे। उनको आत्मसमर्पणले ताइवानमा 38 वर्षे लामो उपनिवेशवादको अन्त्य भयो र यस भूमिको स्वामित्व पूर्ण रूपमा चिनियाको हातमा गयो। मिङ संस्कृति र सभ्यताको वीर रक्षक कोक्सिङ्गाले त्यसपछि ताइवानलाई
मिङ अधिराज्य घोषणा गरी आफूलाई त्यसका राजा बनाए। उनले ताइवान राज्यको स्थापना गरेर मिङ वंशलाई नै निरन्तरता दिएको कुरालाई उद्घोषण गरे र मिङ शैलीमा आफ्नो राज्य प्रणालीको जग बसाउन थाले। सत्तासीन चिङ वंशलाई ढाली मिङ वंशको पुनर्स्थापनाको लागि लड्न यस ठाउँलाई मूल आधार इलाका बनाउने उद्देश्य अनुरूप उनले धमाधम सैनिक तालिम गराउन थाले। अफसोस ताइवान कब्जा गरेको 6 महिना नबित्दै जुन 23 तारिक अचानक अल्पायुमा उनको निधन भयो। आज यति भन्दै तपाईहरुलाई मैले भाग 11 वाचक क्रमशः गरेको छु र तपाईहरुलाई कार्यक्रम कस्तो लागिरहेको छ हो अनलाइन टिभीलाई धेरै भन्दा धेरै माया गरिदिनु होला र तपाईहरुले प्रतिक्रिया दिनुभएको छ कस्तो कार्यक्रम गर्दाखेरि तपाईहरुलाई अलिकति इन्ट्रेस्ट लाग्छ र हजुरहरुले चाहनु भएको कार्यक्रम हामीले छिटै नै तपाईहरुमा ल्याउने कोसिस पनि गरिरहेको छौं भन्दै यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त